भोलि छानबिन र अनुसन्धानका लागि यो पक्कै जरुरी पर्छ र यो प्रमाणका रूपमा हामी यसलाई राख्नेछौँ। यहाँ धेरै नोटहरूमा पैसा पनि छ, नोट नम्बर पनि छ र सबभन्दा सानो नोट हामीले 50 को नोट फेला पार्यौँ 2 वटा जलेको। त्यस्तै गरी 100 को नोट एउटा छ र बाँकी डलर र 500 तथा 1000 का नोटहरू छन्। यो मैले तपाईँलाई जति देखाइरहेको छु यो नोट यति बेला त्यो पनि 10 मिनट जतिमा हामीले भैँबाट टिपेको मात्रै हो। यो घरको पहिलो फ्लोरको 3वटा कोठामा यसो अलिअलि टिप्दाखेरि फेला परेको हो। अझै त्यहाँ त्यो राम्रोसँग केलाएर टिप्ने हो भने यस्ता नोट यति धेरै फेला परेका छन् जुन एउटा पनि काम लाग्ने अवस्थामा छैनन्, किनभने यो 80 देखि 90% जलिसकेका नोटहरू छन्। अधिकांश नोटहरूमा नम्बर छैन, बीचका भागहरू मात्रै छन् र यो नोट राज्यले भोलि निष्पक्ष अनुसन्धानका लागि यो अवैध पैसा हो। किनभने घरमा यतिका धेरै पैसा पूर्व प्रधानमन्त्रीको घरमा, बहालवाला परराष्ट्र मन्त्रीको घरमा कसरी आयो यो राज्यले खोजी गर्ला। यहाँ विदेशी विनिमय पनि देखिन्छ, विदेशी विनिमय यसरी राख्न मिल्छ कि मिल्दैन, यो अमेरिकी डलर, यहाँ अमेरिकी डलरको नम्बर पनि छ। यो प्रमाणका रूपमा म यो अमेरिकी डलरको नम्बर पनि भनिदिन्छु। यो 100 को नोट छ र MB76802350P B2 अमेरिकी डलर हो। यो पनि झन्डै 70-80% भाग जलेको नोट छ।